यहाँहरू सबैलाई येशु प्रभुको नाममा जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन पहिलो कोरन्थीको पुस्तक 11 अध्यायको 17 देखि 34 पदमा आज हामी हेर्नेछौँ। आज हामीले हेर्न लागेको विषय चाहिँ प्रभु भोजको बारेमा छ, अनि यो विषय आज हामीले हेर्नै पर्छौँ। हामीले प्राय महिनामा होइन, हामीले अङ्ग्रेजी महिनामा वा नेपाली महिनामा हामीले प्राय मण्डलीमा के गर्छौँ त, प्रभु भोज लिने कार्य गरेको हामी थाहा गर्न सक्छौँ। अनि वास्तविक प्रभु भोजको अर्थ चाहिँ के हो भन्ने विषयमा आज हामी यहाँ हेर्न लागेका छौँ। आज कतिले के भन्छ भन्दा, बत्तिसमा लिएपछि पनि प्रभु भोज लिन मिल्छ भनेर भन्छन् भने, कतिले बत्तिसमा नलिकन अगाडि पनि प्रभु भोज लिन मिल्छ भन्ने कुराहरू के गरेछन् त, उनीहरूले आफ्नो कुरामा के गरेछन्, थम्माएका छन् होइन, बाइबलको प्रमाण दिएका छन्। आज हामी बाइबली तरिका अनुसार प्रभु भोज भनेको के हो, प्रभु भोज बत्तिसमा अगाडि लिने हो वा बत्तिसमा पछि लिने हो, त्यो कुरा हामी हेर्न लागेका छौँ। त्योभन्दा अगाडि म तपाईँलाई के कुरा भन्न चाहन्छु, प्रभु भोजमा हामीले 5 कुरा के गर्नुपर्छ त, मनन गर्नुपर्छ होइन। प्रभु भोजमा हामीले 5 कुरा के गर्नुपर्छ, विशेष ख्याल गर्नुपर्छ। पहिलो कुरा के हो, क्रिस्टको सम्झना गर्नै पर्छ, क्रिस्टको मृत्युको घोषणा गर्नै पर्छ। दोस्रोमा, तेस्रोमा मण्डली उठाइलाने यानि र्याप्चरको बारेमा बताउनै पर्छ। चौथोमा दोस्रो आगमनको बारेमा बताउनै पर्छ। पाँचौँमा न्यायको कुरा बताउनै पर्छ। बुझिरहनु भएको छ नि? म फेरि पनि तपाईँलाई यी 5 कुरा भन्न चाहन्छु, जहाँ हामी प्रभु भोज किन लिन्छौँ भन्दा, यी 5 कुरालाई मुख्य केन्द्रबिन्दु बनाएर हामी के गर्छौँ त, प्रभु भोज लिन्छौँ, हामी प्रभुको सम्झना गर्छौँ, हामी क्रिस्टको के गर्छौँ त, उहाँको स्मरण गर्ने काम गर्छौँ। उहाँले हाम्रो लागि के गर्नुभयो र उहाँले अब हामीलाई के गर्न चाहँदै हुनुहुन्छ र उहाँले भविष्यमा हाम्रो लागि के प्रतिज्ञा गर्नुभएको छ, त्यो कुराहरू हामी के गर्छौँ त, हेर्न जाँदैछौँ। पहिलो कुरा के हो, क्रिस्टको सम्झना, उहाँको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको बारेमा हामी के गर्छौँ त, सम्झना गर्ने काम गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा हामी के गर्छौँ, प्रभु भोज लिएपछि हामी उहाँको मृत्युको घोषणा गर्छौँ। उहाँले के गर्नुभयो त, उहाँले मृत्युमाथि जय पाउनुभयो, मृत्युमाथि विजय पाउनुभयो। उहाँ मरेको मरै गर्नु भएन, तर तेस्रो दिनमा उहाँ बिउठाउनु भयो भने त्यो ठुलो आशिषको कुरा हामी के गर्छौँ त, घोषणा गर्छौँ। ठुलो प्रतिज्ञाको कुरा हामी घोषणा गर्छौँ। मान्छेलाई हामी आशा देखाउँछौँ, मान्छेलाई हामी जीवनतर्फ दौडाउँछौँ, मान्छेलाई हामी मुक्तितर्फ दौडाउने काम गर्छौँ। हामी मानिसलाई नयाँ स्वर्ग नयाँ पृथ्वीको बारेमा बताउँछौँ। अनि त्यसपछि हामी के गर्छौँ त, मण्डललाई भन्छौँ, तपाईँहरू जागरुक रहनुपर्छ, तपाईँहरू सचेत हुनुपर्छ, तपाईँहरू जागा रहनुपर्छ। येशु प्रभु जुन समय पनि आउन सक्नुहुन्छ, उहाँले मण्डलीलाई बादलमा भेट्ने काम गर्दै हुनुहुन्छ। यो जतिखेर पनि हुनसक्छ, अहिलेको समयमा हामी यसरी सबै काम सकिसकेको छ, अब मात्र ऱ्याप्चर हुन बाँकी छ। अनि तपाईँ अनि हामी जो पनि मण्डलीमा छौँ, हामी जो पनि येशुमा बाँचेका छौँ, हामी जो पनि येशुमा मुक्ति पाएका छौँ, त्यो व्यक्तिहरू चाहिँ आज के हुनु पऱ्यो त, चनाखो हुनु पऱ्यो। कतिखेर के हुन्छ कसैले भन्न सक्दैन, कतिखेर युद्ध हुन्छ, कतिखेर होइन भुइँचाल आउँछ, कतिखेर महामारी आउँछ, कतिखेर मृत्यु आउँछ, कसैले भन्न सक्दैन। त्यसको लागि हामी पहिल्यैदेखि नै किन्नुभयो, तयारी हुनु पऱ्यो। मत्तीको पुस्तकमा प्रभुले बारम्बार 3 भन्नु छ, जागर रह प्रार्थना गर, जागर रह प्रार्थना गर, जागर रह प्रार्थना गर भने उहाँले भन्नुभएको छ। अनि परीक्षामा नपर भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यही भएर मण्डली आज हामी चाहिँ प्रभुमा जागरूक हुनुपर्ने, सचेत हुनुपर्ने, जागर रहनुपर्ने र उहाँको आगमनलाई चाहिँ प्रतीक्षा गर्ने व्यक्ति हुनु पऱ्यो है। त्यसो कुरामा हामी छौँ, त्यो मण्डली उठाइलाने विषयमा पनि हामी के गर्छौँ त, घोषणा गर्छौँ, भन्छौँ प्रभु होस्को बेलामा। अनि चौथो कुरा के हो, दोस्रो आगमन होइन, दोस्रो आगमन कसरी हुन्छ, परमेश्वरले दोस्रो आगमनमा के गर्नुहुन्छ भन्ने विषयमा हामी भन्छौँ। यसमा अझ हामीले यसरी 1000 राज्यको कुराहरू पनि आउँछ, 7 सङ्कसको कुराहरू पनि आउँछ, विभिन्न कुराहरू आउँछ। त्यो गएर हामी नजाउँ, हामीले हेर्नुपर्ने कुरा अन्तिममा के हो त, न्यायको कुरा। विश्वासीको पनि न्याय हुन्छ, अविश्वासीको पनि न्याय हुन्छ। विश्वासीको चाहिँ मुकुट र इनामको लागि न्याय हुन्छ भने, अविश्वासीको लागि चाहिँ अनन्त दण्ड पाउनुको निम्ति के हुन्छ त, न्याय हुन्छ। त्यो न्याय चाहिँ कहाँ हुन्छ, विश्वासीको लागि चाहिँ बिमासिता कुर्सीमा न्याय हुन्छ भने, अविश्वासीको लागि चाहिँ सेतो महान सिंहासनको अगाडि के हुन्छ, न्याय हुन्छ भन्ने कुरा हामी त्यो पनि हेर्न जाँदैछौँ। र आज विशेष गरी मण्डलले बुझ्नुपर्ने कुरा यो हो कि, प्रभु भोजको बेलामा यी 5 कुरालाई तपाईँले के गर्नुहोस् त, सम्झाउने काम गर्नुहोस्, गरी गरी भन्ने काम गर्नुहोस्। हामी प्रभु होस् किन लिन्छौँ भन्दा, पहिलो कुरा, क्रिस्टको जन्म कसरी भएको थियो, उहाँको मृत्यु कसरी भएको थियो र उहाँ कसरी पुनरुत्थान हुनुभयो, धर्मशास्त्रले भनेको चाहिँ पुरा भयो कि भएन, प्रमाण भयो कि भएन, त्यो कुरा हामीले बताउनु पर्ने हुन्छ। दोस्रो कुरा, उहाँको मृत्युको घोषणा गर्छौँ, उहाँको मृत्युको घोषणाले हामीले जीवन पाएका छौँ, हामीले पाप क्षमा पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले स्वर्ग देखेका छौँ, हामीले डर छैन, हामीलाई चिन्ता छैन, आज मरे पनि भोलि मरे पनि हाम्रो लागि स्वर्ग के छ त, निश्चित छ, सुरक्षित छ भन्ने कुरा हामीले बताउनु पऱ्यो। त्यसो कुरा मण्डली उठाइलाने विषयमा हामी भन्नु पऱ्यो। अनि चौथो कुरा चाहिँ दोस्रो आगमनको कुरा हामी भन्नु पऱ्यो। पाँचौँ कुरा चाहिँ न्यायको कुरा हामी भन्नपर्ने कुरा हामी देख्न सक्छौँ। न्यायमा पनि 2 कुरा मैले बारम्बार भनिरहेको छु कि, मान सेतो सिंहासनको न्याय अविश्वासीको लागि भने, बिमासिताको कुर्सीको न्याय कसको लागि त,
विश्वासीको लागि है। अब आउनुहोस् हामी अगाडि बढ्नेछौँ। 17 पददेखि 34 पदमा यसरी भन्दछ, पहिला म पढिदिन्छु। तपाईँहरू जतिजना पनि यो फेसबुक लाइभमा हेरिरहनुहुन्छ, हामी क्यालवरी च्यापल बान्तार अन्तर्गत यो शनिबारको सेवामा हामी हाजिर भएका छौँ र आज हामीले पहिलो कोरन्थी 11 अध्यायको 17 पददेखि लिएर 34 पदमा हेरेका छौँ। विगतको हप्तामा हामीले स्त्रीले शिर ढाक्ने विषयमा हेरेका थियौँ। तपाईँहरू धेरैजना आशिषित हुनुभएको छ, तपाईँहरू धेरैजनाले त्यो वचनबाट प्रकाश पनि पाउनुभएको छ। परमेश्वरको महिमा भएकोस्, परमेश्वरलाई धन्यवाद भएकोस्। र आज हामी यो प्रभु भोजको बारेमा आज हामी हेर्न लाग्नेछौँ। 17 देखि 34 पद यसरी लेख्दछ, तर यी आदेश दिँदा म तिमीको तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य थरेकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ, र कोही भोकै रहन्छ, अनि कोही चाहिँ मद्यले मातेको हुन्छ। के खान र पिउनलाई तिमीको आफ्नो घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र के नौ हुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीको तारिफ गरौँ? म कदाचित गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाका निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ वा नाउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनै छ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्लभ र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफूले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोसरलाई पर्ख, यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूको विषयमा म उदा निर्देशन दिनेछु। आमेन। परमेश्वरले वचन पढाइमा तपाईँ अनि हामी सबैलाई आशिष हुन निकाय गर्नुभएको होस्। हामीले 17 पददेखि लिएर 34 पदमा हेर्छौँ, यहाँ प्रभु भोज भनेको के हो, कसरी लिइन्छ र किन लिइन्छ र यो त के को लागि लिइन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि विशेष गरी यहाँ पावलले कोलेको परिवारलाई भन्दैछन्, प्रभु भोज भनेको सबैजना भेलाबाट खाने भोज होइन, यो त क्रिस्टको सम्झना गर्नको निम्ति, यो त अक्षर गर्नपर्ने निम्ति, यो त क्रिस्टको मृत्युको घोषणा गर्नपर्ने कुराहरू अनि क्रिस्टको आगमनको कुराहरूलाई चाहिँ के भन्दा बताउनु भनेर सन्देश दिनुभएको कुरा हामी देख्न सक्छौँ। योभन्दा अगाडि पहिलो कोरन्थीको पुस्तक हामीले हेर्दा यहाँ धेरै चर्का चर्की भइसकेका थियो, कतिजना मसँग रिसाएर अनफ्रेन्ड पनि गर्नुभयो, कतिले ब्लक पनि गर्नुभयो, त्यो यहाँ वचनको सन्दर्भमै भनिदिएको छ। त्यो मतभेद हुनु आवश्यक छ, फाटो हुनु आवश्यक छ भने जस्तै कोरन्थको मण्डलीमा पनि त्यो कुरा भएको कुरा हामी देख्न सक्छौँ। हामीले महिला पास्टरको विषयमा कुरा गर्दा यहाँ 50%भन्दा पनि बढी मानिसहरू मसँग रुष्ट हुनुभएको थियो, रिसाउनु भएको थियो, अनफ्रेन्ड गर्नुभएको थियो, कतिजना मसँग बोलचाल पनि गर्नुभएको छैन, त्यो परमेश्वर जान्नुहुन्छ। तर वचनले यहाँ जे भन्दछ त्यही कुराहरू यहाँ गर्दछ, र आज प्रभु भोजको बारेमा पनि यहाँ त्यही कुराहरू छ। 32मा पछि प्रभु भोज लिने वा 32मा नलिनुभन्दा अगाडि प्रभु भोज लिने भन्ने विषयमा पनि हामीले आज हेर्नुपर्छ। यो हेर्दा पनि यहाँ कतिजना रुष्ट हुनुहुनेछ, कतिजना रिसाउनुहुनेछ, कतिजनाले ब्लक गर्नुहुनेछ, कतिजनाले अनफ्रेन्ड गर्नुहुनेछ, त्यो सबै परमेश्वरले जान्नुहुन्छ। तर हामी हाम्रो शिक्षालाई, हाम्रो थियोलोजीलाई, हाम्रो डक्ट्रिनलाई, हाम्रो होइन आफ्नै टेक्निकलाई हामी यहाँ अप्नाउने छैनौँ। हामी परमेश्वरको वचनले, बाइबलको वचनले, धर्मशास्त्रले के कुरा भन्दछ त्यो कुरालाई हामी के भन्छ यहाँ हेर्नेछौँ। 17 पददेखि लिएर यहाँ हामीले 22 पदसम्म हेर्छौँ भने चाहिँ एउटा त्यहाँ प्रभु भोजको बारेमा भन्दैछ, प्रभु भोज भनेको के हो, कसरी खानपर्ने भन्दैछ भने 23देखि लिएर हामीले यहाँ 34 सम्म हेर्छौँ, हामीले 30 सम्म हेर्छौँ भने त्यहाँ त के भन्छ भने प्रभु भोज भनेको चाहिँ यो हो भनेर बताइदिएको छ।
अनि यो प्रभु भोज कसले लिने र कसले नलिने भन्ने विषयमा पनि यहाँ मानिसले धेरै प्रश्न उठाउँछ. मान्छेको आफ्नो धारणा छ. कतिले भन्छ 32 लिएपछि के हुन्छ, प्रभु भोज लियो, त्यो कुरा पनि राम्रो हो. कतिले भन्छ होइन, बाइबलले त कहीँ पनि प्रभु भोज लिनलाई 32 लिनुपर्ने मापदण्ड निकालेको छैन भनेर भन्छ भने त्यो कुरा पनि के हो, त्यो कुरा पनि गलत होइन. किनभने यहाँ हामी हेर्छौँ भने मान्छेहरू कहाँ चुक्छन् भन्दा यहाँ दुईवटा कुराले चुक्छन् चुकेका छन्. 32 किन लिनुपर्छ भन्दा 27 उनीहरूले के गर्छन् त, मेन आफ्नो एउटा थेगो बनाएको हुन्छ, आफ्नो एउटा के हुन्छ, आफूलाई मनपर्ने उखान टुका बनाएको हुन्छन्. 27 लिएर भन्छन् यो 32 लिनुपर्छ भनेर उनीहरूले भन्छन्. के भन्छन् त, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचरबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ भने के भन्छन्, अब 32 लिनुपर्छन् भन्छन् उहाँको यो ठम्मा. यो भनाइ पनि के हो त, सोरै आना ठिक हो भन्ने कुरा पनि हामी भन्न सक्छौँ. अब 28 पनि उनीहरूले के गर्छन्, यो कुरालाई दाबी गर्छन्, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचरबाट पिओस् भन्छन्. अनि 29 फेरि के गर्छन्, मेन रूपमा उनीहरूले के गर्छन् त, आफ्नो डक्ट्रिन बनाउँछन् होइन, आफ्नो शिक्षा, आफ्नो सैद्धान्तिक कुरा, आफ्नो आधारभूत विश्वासलाई यहाँ जोड्ने काम गर्छन्. 29 भन्छन् किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसरी त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ भन्छ. अनि यिनीहरू के भन्छन्, 32 लिनुपर्छ भन्छन्. यो कुरा के हो, राम्रै हो. अब म भन्छु, हेर्नुहोस् अब बाइबलले के भन्छ, म भन्छु प्रभु भोज लिनलाई 32 लिनु पर्दैन. कसरी, म तपाईँलाई यसको के कुरा भन्न चाहन्छु, 27 लिएर हामी 29 हेर्नेछौँ. यहाँ भन्दछ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछौँ. यो संसारमा कोही पनि योग्यका मानिस छैनौँ, पहिलो कुरा हो कि भन्नुहोस् त, हो. ख्रिस्टको रगतले हामी के भएछौँ, बल्ल योग्यका व्यक्ति भयौँ. ख्रिस्टको रगतले हामी के भयौँ, पवित्र जाति भयौँ. ख्रिस्टको रगतले हामी के भयो, धर्मी भयो. ख्रिस्टको रगतले हामी के भयो त, ख्रिस्टलाई चिन्न बाध्य भयो. अब ख्रिस्टलाई चिनेको व्यक्तिले त योग्य छस् त होइन, त अयोग्य छस्, त पापी छस्, त खत्तम छस् भनेर भन्नु सुहाउँछ, मेरो पहिलो प्रश्न है. तपाईँले जतिजना फेसबुक लाइभमा हेर्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है. तपाईँले प्रश्नको उत्तर दिने काम गर्नुहोस् अनि तपाईँ आफैले आफूलाई प्रश्न सोध्नुहोस् कि तपाईँले आफै अयोग्य भएर अरूलाई अयोग्य भन्न सक्नुहुन्छ, तपाईँ आफै योग्य भएर अरूलाई तपाईँले अयोग्य भन्न सक्नुहुन्छ. ख्रिस्टले कसैलाई पनि त्यो के दिनुभएको छैन, त्यो अनुमति दिनुभएको छैन. तैँले अरूलाई दोषा भनेर उहाँले अनुमति दिनुभएको छैन. कसैलाई पनि लालच लगा भनेर उहाँले अनुमति दिनुभएको छैन. भने तपाईँ र म मण्डली को हौँ, के तपाईँ र म ख्रिस्ट हौँ, कि तपाईँ र म ख्रिस्टभन्दा माथिका व्यक्ति हौँ, कि तपाईँ र म ख्रिस्ट परमेश्वरभन्दा पनि हामी महान हौँ, यो कुरा हामीले बुझ्नुपर्छ. त्यो तपाईँमा जसरी अयोग्य छौ नि अरू पनि अयोग्य होला, तपाईँमा जसरी योग्य भयो नि अरू पनि योग्य हुन चाहन्छ. त्यो त्यो रोक्ने काम छेक्ने काम गर्नु भएन. वा हामीले सुनाउँदा सुनाउँदै उहाँले होइन म 32 लिएर प्रभु लिन्छु भन्यो भने एकदम गुड है, भेरी गुड, एक्सिलेन्ट हुन्छ. तर होइन, मलाई कसैले रोक्न पाउँदैन, मैले यीशुलाई चिनेको छु, मैले मुक्ति पाएको छु, मैले उद्धार पाएको छु, मैले पाप क्षमा पाएको छु, म मरे पनि आज स्वर्ग जान्छु भनेर जसले विश्वास गर्छ तसले होइन ढुक्क साथ भन्छ. त्यस्तोलाई रोक्ने काम गर्नुहुन्छ नि तपाईँ के हो, तपाईँ दियावलस नै हो, तपाईँ सैतान नै हो है. यो कुरा बुझ्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ. त्यो त कसले सैतानले मात्रै रोक्छ, दियावलसले मात्रै रोक्छ. परमेश्वरको राज्यमा परमेश्वरको मानिसले रोक्दैन. पर्तुसलाई पावलले गाली गरेको थिएन, गाली गऱ्यो नि. येसुले पर्तुसलाई गाली गरे गरेन, गाली गऱ्यो नि. यस्तो काम कसले रोक्छ त, सैतानले रोक्छ, दियावलसले रोक्छ. त्यस्तो रोक्ने काम चाहिँ दियावलसले गर्न चाहन्छ. तपाईँ दियावलसको सन्तान हो कि परमेश्वरको सन्तान हो, आफूले आफूलाई छुट्याउनुहोस्, यो समय छुट्याउनुहोस्. अनि यहाँ भन्दछ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचरा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ. पहिलो कुरा, अविश्वासीलाई प्रभु होस् कहिले नदिनुहोस्, बुझ्नुभयो नि. पहिलो कुरा के हो त, अविश्वासीलाई, ख्रिस्टलाई नचिनेको व्यक्तिलाई, चाहे बालक होस्, चाहे वृद्ध होस्, चाहे जोसुकै होस्, प्रभुलाई नचिनिकन, प्रभुको सुसमाचार नथापिकन, प्रभुको मुक्ति थाहा नपाइकन, प्रभुको हरेक कुरा नथापिकन त्यस्ता व्यक्तिलाई चाहिँ प्रभु भोजबाट वञ्चित गर्नु पर्यो. पहिलो कुरा यहाँ भन्छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचराबाट पियोस्. अब के भन्नु, जाँच्नु पर्यो, मैले सुसमाचार पाएको छु कि छैन, मैले मुक्ति पाएको छु कि छैन, मैले पाप क्षमा पाएको छु कि छैन, मैले ख्रिस्टबाट साँच्ची नै मैले असल सुसमाचार पाएको छु त, कि म बन्धनमा परिरहेको छु कि म डलरको आश्वासन मण्डली आइरहेको छु कि म होइन विदेश भ्रमणमा जान पाइरहेको छु कि मलाई कसैले रोजगार दिन्छ भन्ने आरोपमा म आइरहेको छु कि कसैले मलाई पैसा दिन्छ भन्ने आरोपमा आइरहेको छु कि म के कुरामा भने त्यो कुरा जाँच्नु पर्यो होइन. सारी कुरा हेर्छन् त्यो कुरा आत्मिक कुरामा मैले ख्रिस्टलाई चिनेको छैन कि म पापी हुँ कि म के कुरामा यो होइन मान्छे के छ धर्म फेर्यो भन्ने आरोप लाउँछ होइन पैसा दियो भने आरोप पाउँछ त्यस्तो कुराहरू जाँच्नु पर्यो. अनि जसले प्रभुलाई पाउँछ त्यसले के हुन्छ जाँच्नु पर्यो हो मैले मुक्ति पाएको छु भने मलाई कसैले रोक्न पाउँदैन. मैले नयाँ गरी जन्मेको छ भने हो मलाई कसैले रोक्न पाउँदैन. मैले उद्धार पाएको छु मैले पाप क्षमा पाएको छु भने कसले रोक्ने
होइन कसले रोक्ने त्यो प्रश्न हुनु पऱ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। तर मुक्ति पाएको व्यक्तिले प्रभु भोजबाट वञ्चित हुनुहुन्न। युना एकको बारेमा हेरौँ न के भन्छ। है युना एकको बारेमा हेरौँ त सुसमाचार युना एकको बारेमा हेरौँ के भन्दछ यहाँ। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हेर्नुहोस् यो नै एक बारेमा के भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले नै के को अधिकार दिनुभयो, सन्तान हुने अधिकार दिनुभयो। अब यो सन्तान भएपछि केसँग जोड्यो त, रगत र हाड नारासँग जोडेको जोडेन। जोड्यो भने अब यो अधिकार खोज्ने कसको काम, तपाईँ र मेरो हो होइन। त्यही त हामीले ग्रहण गरेको छ, उसले मुक्ति पाएको छु, म के छु त, एकदम निर्धक्क छु, म प्रभु भोजको बारेमा म वाक्य गर्न सक्छु, हो प्रभु भोज भनेको यो हो, मलाई कसैले रोक्न सक्दैनन्, मलाई रोकेको पनि मन परेन भनेर जबरजस्ती गर्नुहुन्छ नि प्रभु भोज दिनुहोस्। होइन मलाई 32 दिएपछि तपाईँकै नियम, तपाईँकै अनुसार, तपाईँकै शैली अनुसार, मण्डलीकै रीतिरिवाज, परम्परा, संस्कार, ढाँचा भनौँ न होइन, त्यो अनुसार दिन्छ भनेर भन्छ भने उसलाई तपाईँले 32 पछि दिनुहोस्। होइन मलाई 32 भन्दा अगाडि म प्रभु भोज लिन चाहन्छु भने तपाईँले प्रभु भोज दिनै पर्छ, किनकि यहाँ युनाइको बारेले भन्छ तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वर सन्तान हुने अधिकार दिनुभयो अरे। परमेश्वरले के भयो अधिकार दिनुभयो अरे, तपाईँ र म को हो, तपाईँ र म परमेश्वर हो होइन नि, है यो कुरा हामी बुझ्नुपर्छ। त्यही यहाँ भन्छ यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ अरे, अयोग्य रीतिले प्रभुको रोटी खान्छ भने तपाईँले 32 लिएकोलाई के भन्नुहुन्छ, पश्चाताप गर, पश्चाताप गर भन्नुहुन्छ न, भन्नुहुन्छ। अनि के गर्छ मान्छे त्यहाँ डाको छोडेर रुने काम गर्छन्, चिच्याउँछन्, उप्राउँछन्, कोला मचाउँछन्। अनि त्यसलाई तपाईँले एकछिनपछि के गर्नुहुन्छ त, प्रभुसँग क्षमा माग, पश्चाताप गर भनेर तपाईँले प्रभु दिनुहुन्छ न, दिनुहुन्छ भने अब त्यस्तो व्यक्तिले अयोग्य रीति तपाईँले ठहरनुभयो भने अब सुसमाचार पाएको व्यक्ति प्रभुलाई आफ्नो मुक्तिदाता भनेको व्यक्तिले अब पश्चाताप गऱ्यो भने तपाईँले प्रभु दिने कि नदिने, यहाँ प्रश्न छ कि छैन भन्नुहोस् त, छ नि। त्यही भएर के गर्नु भएन, हामीले वञ्चित गर्नु भएन। यो तपाईँकै भाषा, तपाईँकै शैली, तपाईँको मण्डलीको ढाँचा अनुसार मैले यहाँ व्याख्या गरिदिएको छु। यो मेरो आफ्नो बल बुद्धि र शक्तिले होइन, परमेश्वरको पवित्र आत्माले होइन यो ज्ञानले यो कुरा बताइदिएको छु मैले। त्यही भन्छ हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्, कचरबाट पियोस् भन्छ। अब 29 म तपाईँलाई यसको अर्थ खुलाउनेछु, ध्यान दिएर सुन्नुहोस्। विरोध गर्नेहरू जतिजना हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस् 29 किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। सुसमाचार पाएको व्यक्तिले, येशूलाई ग्रहण गरेको व्यक्तिले, येशूलाई मुक्तिदाता भनेर सबको सामु स्वीकार गरेको व्यक्तिले, पश्चाताप गरेको व्यक्तिले कहिले येशूलाई नचिनेको हुन्छ, मेरो प्रश्न है। यो प्रश्नको उत्तर दिने कोसिस गर्नु होला है। के भन्छ यहाँ, प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यो कसलाई भनेको, अविश्वासीलाई। बुझिरहनु भएको छ नि, अविश्वासीले येशूको बारेमा थाहा नै छैन, येशूको बारेमा सुनेकै छैन, येशूको बारेमा जानेको छैन। मुक्ति के हो, पाप क्षमा के हो, उदार के हो, शान्ति के हो, चङ्गाई के हो, नयाँ गरी जन्मिने के हो, दोस्रो आगमन के हो, येशू कसरी कन्यामरिमको कोखमा आउनुभयो, येशूले कसरी कलवर क्रुसमा गएर हाम्रो लागि मारिनुभयो, यो कुरा थाहा छैन भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले के गर्नुहोस् त, प्रभुबोध नदिनुहोस् है। यो खुल्ला चेतावनी हो कि त्यस्ता व्यक्तिलाई प्रभुबोध नदिनुहोस्। चाहे बालक होस्, चाहे वृद्धा होस्, चाहे बुढा होस्, चाहे बुढी होस्, चाहे जोसुकै होस्, त्यस्तोलाई तपाईँले प्रभुबोध नदिनुहोस्। तर जसले मैले सुसमाचार पाएको छु, मैले येशूको बारेमा बुझेको छु, येशू भनेको यो हो, येशू यस्तो अवस्थामा आउनुभयो, यस्तो अवस्थामा कलवर क्रुसमा जानुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, उहाँ बौडी उठ्नुभयो, मैले मुक्ति पाएको छु, मैले पाप क्षमा पाएको छु, म नयाँ गरी जन्मेको छु भनेर भन्नुहुन्छ भने उहाँलाई प्रभु भोज दिनुहोस्। बुझ्नुभयो नि, यसले त्यही कुराहरू भन्दछ। त्यही त नियम कानुन बनाउने तपाईँ र म होइन, नियम र कानुन बनाउने परमेश्वर हो। अनि यो मण्डलीको नियम ठुलो होइन कि परमेश्वरको नियम ठुलो हो। परमेश्वरको नियममा रहेर हामीले प्रभु भोज दिनै पर्छ। त आफूलाई ठिक लाग्छ दियो, आफूलाई ठिक लाग्दैन नदियो होइन। कतिजनालाई के भन्छ, आज हामीसँग के छ त, बडो राम्रो कुरा छ होइन, एकदम असल कुरा छ, के छ, आज हामी सबैजना प्रभु भोजमा सामेल हुन्छौँ र अनि फेरि के हो, दुःख लाग्दो कुरा, बरिसमा नलिएकोहरूले चाहिँ तपाईँले के हेर्नुहोस् लिनुहोस् हेर्नुहोस् त। अब त्यो कतिलाई लिन मन लाग्यो होला, कतिलाई लिन मन नलाग्यो होला, त्यहाँ के दुई पक्ष छ। लिन मन लागेकोलाई त गाह्रो भयो नि, तपाईँ के हुनु, आफ्नो नियममा आफ्नो कानुनमा बाध दिनुभयो, उहाँहरू रिसाउनु भयो, भोलि त्यहाँबाट उहाँहरू के हुन्छ, ब्याकस्लाइड हुनसक्छ, भोलि भड्केर जान सक्छ, भोलि अर्कै मण्डलीमा पनि जान सक्छ। त्यो कसको कमजोरी हो, तपाईँ र तपाईँको मण्डलीको कमजोरी हो। बुझ्नुभयो नि, तपाईँले बनाएको नियम र कानुनको कमजोरी हो। त्यही कारण गर्दा के भयो, त्यहाँ ब्याकस्लाइड भयो र तपाईँको विश्वासी के हो, फर्केर अर्कै मण्डली गयो,
भोलि यसको दण्ड भोग्ने को त्यो व्यक्ति होइन, तपाईँ आफै हो यसको दण्ड भोग्ने, लेखा भोग्ने तपाईँ आफै हो। त्यही भएर तपाईँ के भन्छ यसलाई विचार गर्नुपर्छ। तिमीहरू सकेसम्म के गर्नुहोस् त, पहिला उनीहरूलाई सुनाउनुहोस्, बुझाउनुहोस् सुसमाचार भनेको के हो, असल रूपमा अहिलेको सुसमाचार भनेको के हो। येशूलाई विश्वास गर, मुक्ति पाऊ, मरेपछि स्वर्ग जाऊ, रोग जति सब येशूले निको पार्नुहुन्छ, त्यति हो अहिलेको सुसमाचार। अनि गरिब मान्छे धनी हुन्छ भनेर लागि त्यो हो अहिलेको सुसमाचार हो। यस्तै सुसमाचारले गर्दा यहाँ कति मान्छेको छ साँचो प्रभुको प्रभु भोजबाट वञ्चित भएका छन्। त्यो त्यस्ता कु सुसमाचार नसुनौ, त्यो आधा कल्चो सुसमाचार नसुनौ। सुसमाचार भनेको के हो, येशू मारिनुभयो, गाडिनुभयो, त्यसरी बौडी उठ्नुभयो, के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको जीवनमा आशिषै आए पनि नआए पनि के तपाईँलाई, तपाईँ येशूलाई मुक्तिदाता भन्न तयार हुनुहुन्छ? के तपाईँ मरेपछि स्वर्ग जाने कुरामा निश्चित हुनुहुन्छ? त्यो नै हो सुसमाचार। तर आजको सुसमाचार के छ, मण्डली आऊ, रोग निको बनाऊ अनि जाऊ। अनि त्यो मण्डलीमा आएको विश्वासी रोग निको भएन भने गएर कसको बदनाम, येशूको बदनाम, मण्डलीको बदनाम, बाइबलको बदनाम? त्यसले त्यसो नचाहिने सुसमाचार प्रचार नगरौँ। सुसमाचार भने के हो, येशू मारिनुभयो, गाडिनुभयो, त्यसरी बौडिनु, के तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ, तपाईँले त्यो अनुसार जिउनुहुन्छ, तपाईँ आज्ञाकारी हुन्छ नि, परमेश्वरले त्यही अनुसार तपाईँको जीवनमा काम गर्नुहुन्छ। गर्नु पनि सक्नुहुन्छ, नगर्नु पनि सक्नुहुन्छ, तर म ग्यारेन्टी दिन्न, यो कुरा भन्नु पऱ्यो नि। तर के भन्छ, 100% ग्यारेन्टी दिएर ल्याउँछन् मान्छेलाई। अनि त्यही मान्छेले भोलि के गर्छन् त, अभिषेक जोशी जस्तो खडा हुन्छन्, हेर्नुहोस् है, हो कि हेर्नुहोस् त, अभिषेक जोशी त्यसकै प्रमाण त हो नि। उसले असल सुसमाचार पाएको भए, ऊ सत्य शिक्षामा लागेको भए, ऊ झुटा शिक्षामा नलागेको भए, अभिषेक जोशीले आज आएर यसो विरोध गर्ने थिएन। ऊ पहिला कहाँ थियो, ऊ झुटो शिक्षामा गयो, ऊ सच्चाइमा गयो, सच्चाइबाट उसले आएर यसो भण्डाफोड गर्यो। त्यही कारण गर्दा हामी होसियार हुनुपर्छ, तपाईँ र मेरै होइन, यो अशिक्षित पाला होइन, यो पाराले गर्दा नै के हुन्छ, मण्डलीको बदनाम हुन्छ। त्यही त हामी होसियार हुनुपर्छ। हामीले हेर्नुपर्ने कुरा यही नै हो। म तपाईँलाई यहाँ अब पदपद गरी लानेछु, 17 पददेखि 34 पदमा। तर यी आदेश दिँदा म तिमीको तारिफ गर्दिनँ। के भन्छन् पावलले, मैले जति पनि सिकाएँ, जति पनि बुझाएँ, मैले त्यो शिर ढाक्ने विषयहरूमा, त्यो विभिन्न आराधनाको विषयमा सबै कुराहरू मैले सिकाएँ तिमीहरूको, होइन, त्यो एकताको शान्ति कुराहरू मैले सिकाएँ, अनुशासन कुरा सिकाएँ, नियम कानुनहरू सिकाएँ, सबै कुराहरू मैले सिकाएँ। म यो समय के गर्दिनँ, तिमीहरूको तारिफ गर्दिनँ भन्छ। किन थाहा छ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किन थाहा छ, यहाँ यस्ता पक्षको मानिसहरू छ कि एकले अर्कालाई प्रेमै गरेन, एकले अर्कालाई वास्ता नै गरेन, एकले अर्काको फिक्र नै गरेन, एकलाको चिन्ता गरेन, खालि कुरा कुटाउने, झगडा गर्ने, न्यु खोज्ने, लात हान्ने, परमेश्वरको वचनको कुरा चाहिँ छैन, खालि संसारिक कुरा मात्रै, खालि लोभ लालच डाहा हिस्रे अनि धन सम्पत्तिको कुरा पाए केही छैन। त्यस्ताले के गर्छन् त, असल गर्छन् त, गर्दैनन्। पावलले त्यही भन्छन्, अनि असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। तपाईँ र म मण्डली आज नचाहिने कुरामा भेला भइरहेका छौँ, संसारिकको पारामा भेला भइरहेका छौँ, खालि परमेश्वरको कुरालाई चाहिँ बङ्गाएर फालेर, खालि संसारिक कुराहरूलाई मात्रै, होइन, म उदाहरणमा मानौँ न, एउटा होइन गरगना, एउटा टिकटक भनौँ, एउटा विभिन्न कुराहरूको ल्याएर खालि परमेश्वर कुराले चाहिँ लात हान्यो भने त्यो के हो, त्यो खराबीको लागि हो। तर मण्डलीमा भेला भएर परमेश्वरको कुरा गरौँ, आत्मिक कुरा गरौँ, ओहो येशूले मेरो जीवन यस्तो काम गर्नुभयो, तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ, हो म तपाईँको लागि प्रार्थना गर्छु, हो हामी तपाईँको लागि प्रार्थना गर्छौँ भन्ने कुरा गरेर अझ आत्मामा उत्साह दिने काम गर्नु पऱ्यो, पऱ्यो न पऱ्यो। पावलले त्यही कुरा भन्दछ, अनि यहाँ के भन्छ, अझ खराबीको निम्ति हुन्छ भन्छ। त्यही भएर आज मण्डली खराबीको निम्ति नहौँ है, आज मण्डली भनेको असल के हो, एउटा नमुना हुनुपर्छ संसारको लागि। मण्डली चाहिँ असल नमुना भएर जिउनु पर्ने शिक्षा हामीहरू लिन सक्छौँ। 18 पदमा हेरौँ, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूको फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। होइन, पावलले देख्यो नि कोरिन्थको मण्डलीको के थियो, अस्त व्यस्त होइन अवस्था देख्यो। तिमीहरूमध्ये गरणयोग्य थरेकाहरू चिन्हलाई तिमीहरू मतभेद हुनु पनि आवश्यक नै हो। तिमीहरू गरणयोग्य तिमीहरूलाई स्वीकार गरेकोलाई त ठुलो म सानो, त सानो त ठुलो भन्ने कुरा पनि ठिकै हो। एउटाले एउटा पछि लिन्छ, एउटाले अर्को पछि लिन्छ, त्यो पनि ठिकै हो भनेर पावलले भन्छन्। अनि झगडा हुन्छन्, मतभेद हुन्छ, वाद हुन्छ, तर्क वितर्क हुन्छ, त्यो आवश्यक नै छ भनेर भन्छन् पावलले। 20 पदमा, जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन, त्यो के हो, पिकनिक जस्तै हो कि न भन्नुहोस् त, त्यो पिकनिक जस्तै हो, त्यो ब्रेकफास्ट खाए जस्तै हो, त्यो लन्च अनि डिनर खाए जस्तै हो, त्यो टाइम स्पेन्ड गरेको मात्रै हो, त्यो प्रभु भोज हो नि, त्यो केही पनि त्यो वाहियात कुरा हो भनेर पावलले भन्छन्। किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ, र कोही भोकै रहन्छ, अनि कोही चाहिँ मध्यले मातिएको हुन्छ। के खाना र पिउनलाई तिमीको आफ्नो घर छैनन् र, अथवा के तिमीहरू परमेश्वरको मण्डललाई तुच्छ थान्छौ र, के नहुनेहरूको अपमान गर्दछौ? म तिमीलाई के भनौँ, के यसको निम्ति म तिमीलाई तारिफ गरौँ, म कदाचित गरेन। तपाईँले हेर्नुहोस् त, यहाँ 20 पददेखि लिएर 21 पद 22 पदसम्म हेर्नुहुन्छ नि, यहाँ कोरिन्थको मण्डलीको अवस्था के थियो, धनी र गरिबको बिचमा अन्तर्भेद थियो। बुझिरहनु भएको छ नि है, धनी र गरिबको बिचमा के थियो, अन्तर्भेद थियो। एउटा जातले अर्को जातलाई त्यहाँ के थियो, अछुत व्यवहार गर्थ्यो,
आफू चाहिँ पवित्र अरू चाहिँ अपवित्र, आफू चाहिँ धनी अरू चाहिँ गरिब, त्यही त धनीले धनी छ, गरिबले गरिबले, ठुलो जातले सानो जातले, सानो जातले, हो त्यस्तो अवस्था थियो। त्यही भएर पावलले भन्छन् तिमीहरूले प्रभुभोज खाएकै होइन, तिमीहरू यस्तो नचाहिने कुरा गर्छौ, नचाहिने त्यो हल्ला गर्छौ, के प्रभुभोज खान्छौ तिमीहरू, कहाँको प्रभुभोज खान्छौ, तिमीहरूलाई आफ्नो मनमा जे लाग्छ आफ्नो खुसी त्यही गरेका छौ भनेर पावलले भन्छन्। अनि म यस्तो कुराको के गर्दिनँ, वा वा गरिनँ, म ताली बजाउँदिनँ, म थप्परी मार्दिनँ भनेर पावलले भन्छन्। अब पावलले वास्तविक प्रभुभोजको कुरा गर्छन् 23 पददेखि अगाडि, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अब पावलले के कुरा पाएको थियो त, पावलले के पाए, पहिलो कोरिन्थी 15 अध्यायमा गएर हामी हेर्छौँ भने पावलले स्पष्ट तरिकाले भनिदिएको छ यहाँ के पाए भनेर। 3 पदमा हेर्नुहोस् त, पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार क्रिस्ट हाम्रा पापको निम्ति के हो, मर्नुभयो भन्ने कुरा पायो भन्छन्, उहाँ गाडिनुभयो भनेर पायो भन्छन्, र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो भन्छन्। जम्न मृत्यु र पुनरुत्थानको कुरा यहाँ भन्दछन् पावलले, के भन्छन्, अब यो नै के हो, यो नै हो प्रभु भोज भन्छ। अब यहाँ के भन्छन्, यो त निस्तारचरको कुरा गर्छ, निस्तारचरलाई प्रभुले के गर्नुभएको छ, प्रभु भोजमा बदलिदिनु भएको छ। हामी त्यो कुरा नलागौँ, प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने यसको बारेमा तपाईँले त्यहाँनिर होइन 12 अध्यायमा त्यो निस्तारचरको बारेमा थाहा गर्नु सक्नुहुन्छ। हामीसँग त्यो घन्टौँ समय छैन, हामी त्यो कुरामा नलागौँ। यहाँ भन्दछन् 23 पदमा, किनकि प्रभुबाट मैले जे पाएँ, पावलले भन्छन् के पाएँ त, सुसमाचार पाएँ भन्छन्, येशु पाएँ भन्छन्, साउलबाट पावल भए भन्छन्, होइन एउटा विरोधीबाट के भयो त, परमेश्वरको के भयो त, भक्ति गर्ने व्यक्ति भए भन्दछन्, एउटा कुरूपबाट के हो त, एकदम राम्रो व्यक्ति होइन, एकदम राम्रो भएको कुरो हो पावलले भन्दछन्। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई के अरे सुम्पी पनि दिएँ भन्छ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी लिनुभयो। यो निस्तारचरको कुरा गर्दछन् है, निस्तारचरमा प्रभुले के गर्नुभयो, रोटी लिनुभयो। क्रुसमा जानुभन्दा एक हप्ता अगाडि के भयो त, उहाँले अन्तिम भोजन लिनुभयो, जसलाई उहाँले के गर्नु, प्रभु भोजमा बदल्नु भयो। निस्तारचरले उहाँले प्रभु भोजमा के गर्नु भने बदल्नु भयो। आज निस्तारचर पनि हाम्रो लागि महत्त्वपूर्ण कुरा होइन, निस्तारको अर्थ के हो त, पार भएर जानु। मृत्युको स्वर्गदूतहरूले के गरे त, इजरायलमा इजरायलको सबै जनलाई बचाए, अनि त्यहाँ मिश्रमा भएको जेठो जन्मेकोदेखि लिएर गाई गोरु बच्चादेखि लिएर सबै मारिदिए, अनि के हो त, त्यो रकेटबाट सुट प्लेन उड्यो जस्तो फ्लाई भएर गयो होइन, त्यो के हो, त्यो निस्तारचर हो, त्यो के हो त, त्यो पार लाग्ने कुरा होइन, माथि भएर गए भन्दछन्। अनि यो निस्तारचर पनि हामीलाई के छैन, महत्त्वपूर्ण छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात के थियो, प्रभुले रोटी लिनुभयो भन्छन्। रोटी के हो थाहा छ, रोटी जीवनको रोटी मनै हो भनेर प्रभुले भन्नुभएको छ, मन्ना जुटाउने, बुझ्नुभएको छ नि, बट्टै चरा जुटाउने, खजुरको हाँगा दिने, पानीको मुहान देखाउने को, प्रभु येशु हो। अनि प्रभु येशुमा के छ, जीवन छ। अनि त्यही यो शारीरिक रोटीले के कुरालाई प्रतिनिधित्व गरिरहेको छ त, क्रिस्टको जीवनलाई प्रतिनिधित्व गरिरहेको छ। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो भने के भन्नु, रोटी कराकुर गरेर भाँच्नुभयो होइन, अनि के भन्नु, उहाँले मेरो शरीर पनि कल्वरी क्रुसमा येशुले नै तिमीको लागि पापको लागि भाँचिनुपर्छ, तोडिनुपर्छ, मलाई मुक्का हान्छन्, मलाई छिसी गर्छन्, मलाई लात हान्छन्, मलाई थुक्छन्, मलाई ऱ्याल पार्छन्, मलाई गाला चर्काउँछन्, मेरो शरीरलाई भालाले घोच्छन्, मलाई काँडा लगाउँछन्, मलाई किलाले ठोक्छन्, मलाई नाङ्गे झार बनाउँछन्, मलाई पिट्छन्, मलाई मार्न खोज्छन्, मलाई के गर्छन् भनेर प्रभुले के भन्छ, बताउने हुनुहुन्छ। उहाँले पहिले यो कुरा के सङ्केत गरिसक्नुभयो, भन्नु भइसक्यो, म अब के छ, मृत्युको बत्तीसमा लिन जाँदैछु तिमीहरूलाई बचाउनको लागि भन्ने कुरा उहाँले भनिदिन्छ। र धन्यवाद दिनुपछि उहाँले त्यो भाँच्नुबाट भन्नुभयो, यो तिमीको निम्ति के हो, मेरो शरीर हो, यो मेरो सम्झना निम्ति के गर, अझ 25 पदमा आएछ अक्षर गर, बारम्बार गर, जतिखेर तिमीलाई याद आउँछ, जतिखेर तिमीलाई सम्झना आउँछ मेरो बारेमा, तिमी के गर त, प्रभु भोज लिइहाल भनेर भन्दछन्। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। रोटीले के कुरालाई बतायो, क्रिस्टको शरीरलाई। कचौराले के कुरालाई बतायो, उहाँको रगतलाई, है उहाँको रगतलाई बताउने काम गरेछ यो कचौरा। कचौरा भने के हो थाहा छ, बाइबलमा दुःख है कष्ट क्रोधको कुरालाई बताउँछ। प्रकाशको पुस्तकमा विशेष गरी हेर्छौँ नि, क्रोधको कुरालाई दुःखको कुरालाई बताउँछ। यो कचौरा मेरो रगतमा भएको के हो, नयाँ करार हो भन्छन्। अब पुरानो करार के हो, सकियो, अब नयाँ करार आइसक्यो भनेर भन्छन्। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो के गर त, अक्सर गर। प्रभु भोज हामी किन लिने रहेछौँ, पहिलो कुरा क्रिस्टको जन्म मृत्यु र पुनरुत्थानको स्मरण गर्नको निम्ति हामी के गर्छौँ, प्रभु भोज लिन्छौँ। त्यसो भए बत्तीसमा लिएकोले मात्रै प्रभुहरू लिन पाउने रहेछ कि, बत्तीसमा नलिनुभन्दा अगाडि कोही राजी छ, कोही खुसी छ, मैले बुझेँ, म स्वीकार छु, मलाई कसैले रोक्न सक्दैन भन्नेलाई पनि प्रभु भोज दिने ल भन्नुहोस् त, यो अधिकार कसको लागि छ,
दुवैको लागि छ है वरिष्ठ लिए पनि लिएपछि नि पाउँछ राम्रै कुरा नलिनु भन्दा अगाडि उसले प्रभुको बारेमा सबै थाहा छ हो म अविश्वासी होइन म बचाएको छु मलाई थाहा छ यसले मेरो जीवनमा के काम गर्नु छ गएर साक्षी दिन सक्ने सबको अगाडि होइन किन उत्तर दिन सक्ने उसमा डर छैन चिन्ता छैन उसमा पिक्छ छैन हो लाइज हो जसले जे भन्छ मलाई कसले रोक्छ भन्ने त्यस्ता होइन ढिपी गर्नेहरू हुन्छ नि कोही त्यस्ता व्यक्तिहरूलाई पनि हामीले वञ्चित गर्नु भएन उनीहरूको मन रोने काम गर्नु भएन होइन उनीहरूको मनमा चिसको भाँच्ने काम हामीले गर्नु भएन तर यो जमुना मित्र पुनरुत्थान हामीले के हुन्छ उनीहरूलाई सहभागी जनाउनै पर्छ यहाँ त्यही भन्दछ 25 पदमा त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्षर गर कसको सम्झनामा क्रिस्ट येशूको मण्डलीको सम्झनामा होइन बुझ्नुभयो मण्डलीको सम्झनामा होइन पास्टरको सम्झना होइन पास्टरको नियम कानुनको सम्झनामा होइन मण्डलीको अगुवाको नियम कानुनको सम्झनामा होइन त्यही भएर यो प्रभु होस् कसको लागि पनि आवश्यकता छ मुक्ति पाएको व्यक्ति विशेष गरी बत्तीसमा लिएको व्यक्ति होइन कि मुक्ति पाएको व्यक्तिको लागि प्रभु होस् के छ आवश्यकता छ बुझिरहनु भएको छ नि नयाँ गरी जन्मेको व्यक्तिले के हुन्छ यो प्रभु होस्मा आवश्यकता छ पाप क्षमा पाएको व्यक्तिले प्रभु होस्को आवश्यकता छ बत्तीसमा भनेको के हो त 32 भनेको चुल्नुमा डुबाउनु पाप पखाल्नु मैले पखाले यस्तै पखाल्नु ग्रिकमा ब्याप्टाइज हो भन्छ 32 के कुरा बताउँछ म संसारको लागि मरे हेर अब म क्रिस्टको लागि जिउने छु भनेर त्यो गर्ने प्रक्रिया हो अब यो 32 नलिनुभन्दा अगाडि त्यो व्यक्तिलाई के भन्नु तपाईँले सकेसम्म 32 लिनुहोस् भन्नुहोस् तर होइन मलाई 32 म लिन्छु तर त्योभन्दा अगाडि मलाई प्रभु यसमा सामेल गर्नुहोस् भनेर कसैले तपाईँलाई घुँडा टेक्ला होइन तपाईँलाई के गर्दा त त्यहाँनिर आएर बिन्ती गर्छ भने मन नरुवाउनुहोस् 32 पछि के गर्नुहोस् त दिनुहोस् तर अगाडि प्रभुभोज दिनुहोस् अनि भन्नुहोस् हो भाइ हो बहिनी तपाईँले पहिला 32 लिनुहोस् अनि प्रभुभोज लिनुहोस् भन्नुहोस् तर मान्नै मानेन भने तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँनिर प्रभुभोज दिन सक्नुहुन्छ है यो बाइबलको नियम हो यो मेरो नियम होइन यहाँ त्यही कुरा हामी देख्न सक्छौँ 26 भन्छ किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको के गर्छौ मृत्युको घोषणा गर्छौ दोस्रो कुरा के गर्छौ हामी क्रिस्टको मृत्युको घोषणा गर्छौ उहाँ हाम्रो पापको लागि मारिनुभयो उहाँ हाम्रो पापको लागि गाडिनुभयो उहाँ हाम्रो पापको लागि उहाँ के हुन्छ हाम्रो विजय ठहराउनलाई उहाँ बौडी उठ्नुभयो पनि हामी के छौँ घोषणा गर्छौँ दोस्रो कार्य के रहेछ घोषणा गर्छौँ भन्छ अब 27 हेरौँ यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ भन्छ मुक्ति पाएको व्यक्ति क्रिस्टमा सुसमाचार पाएको व्यक्ति सबैको सामु मैले येशूलाई मेरो प्रभु र मुक्तिदाता हो भनेर ग्रहण गरेको व्यक्ति म सबैको अगाडि स्वीकार गरिसकेको व्यक्तिले अब के त्यो व्यक्ति अपवित्र होला त मेरो प्रश्न तपाईँहरूलाई हो कि होइन भन्नुहोस् त अब उसले सुसमाचार सुनायो हो उसले भन्छ हो म कुनै लयमा लाएर आएर मैले येशूलाई विश्वास गरेको होइन म येशूलाई विश्वास गर्न लागिरहेको होइन मैले मलाई सुसमाचार के लाग्यो ठिक लाग्यो असल लाग्यो मेरो लागि हो रहेछ भने मैले बुझेँ मलाई कसैले छेकडेक गर्न सक्दैन मलाई कसैले हुन्छ भने तपाईँले पैसा पनि दिनुभएको होइन तपाईँले प्रब्लम पनि देखाउनु भएको होइन तपाईँले मलाई कुनै कुरा फसाउनु पनि गएन मलाई के छ त इच्छा छ म येशूको हुन चाहन्छु म येशूलाई के भन्छु गर्न गर्न चाहन्छु म येशूलाई मुक्तिदाता भन्न चाहन्छु भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले अयोग्य रीति ठहराउने तपाईँ को हो व्यक्ति ल भन्नुहोस् त यहाँ त्यही कुरा भन्नुहोस् है त्यो तपाईँले मैले औँलाई ठडाएर तैँले पाउँदैनस् भनेर भन्नु चाहिँ के हो त्यो नै अपराधी हो अपराधी काम हो त्यो काम गर्नु नगरौँ है त्यो तपाईँ पनि के हो एक समय अयोग्य हो भने त्यो व्यक्ति पनि एक समय के हो अयोग्य हो जब उसले सुसमाचार पायो येशूलाई विश्वास गर्यो ग्रहण गर्यो अब के भन्छ उसले मेरो मुक्तिदाता मेरो हृदयको राजा म यो विश्वास गर्छु तपाईँ मारिनुभयो तपाईँ गाडिनुभयो तपाईँ त्यसरी नै बौड्नु भने म विश्वास गर्छु भने व्यक्तिलाई तपाईँले अयोग्य भन्नुभयो भने तपाईँले आफ्नो गालामा आफैले झापडाने हुन्छ है यहाँ त्यही कुरा भन्छ त्यही भएर यहाँ ऊ पनि अयोग्य होइन तपाईँ पनि अयोग्य होइन क्रिस्टको रगतले हामी सबैजना के हौ योग्यका व्यक्ति हौँ हो कि भन्नुहोस् त हामी सबैजना क्रिस्टको रगतले योग्य व्यक्ति हौँ त्यही भएर कसैले कसैलाई त अपवित्र त पापी त अधर्मी त अन्याय गर्ने त यौन व्यभिचारी भनेर आरोप लगाउने काम नगरौँ हो कि होइन भन्नुहोस् त मण्डलीमा आउने हरेक व्यक्ति कोही पनि पवित्र छैन यहाँ हेर्ने हो भने त्यो प्रभु भोजमा हेर्नुहोस् त त्यो पश्चाताप गर्ने बेला रुने कराउने चिचाउने उब्रने थुपार्ने कति मान्छे छन् उनीहरूले किन पश्चाताप गरे त त्यही आफू अपवित्र छु प्रभु म पापी छु प्रभु म प्रभु भोजमा सामेल हुनला छु प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु अब उब्रानदेखि म गरिनँ भन्छ प्रभु भोज खायो अर्को महिना फेरि त्यही गर्छन् ती मान्छेले गर्न नपर्ने हो नि त यदि ऊ पवित्र हो ऊ आफैलाई योग्य हो भने उसले किन बारम्बार त्यो गर्नु आवश्यक छ भन्नुहोस् त त्यो गर्न आवश्यक छैन नि त्यो उसले के गर्छन् म नै अयोग्य छु म नै पापी छु भनेर बारम्बार स्वीकारेको छ नि तपाईँ र म को त्यो व्यक्तिहरूलाई पनि सामेल नगराउने
अनि मण्डली भनेको के हो? पापीहरूको घर हो. मण्डली भनेको पवित्रको घर होइन नि. मण्डली भनेको पुजारीको घर होइन. मण्डली भनेको त बिरामीको घर हो, आत्मिक बिरामीको घर हो. जहाँ मण्डलीमा देखिन्छ त्यस्तो व्यक्तिलाई स्वागत गर्नुपर्छ. सबैजना मिलेको हुन्छ. अब हामी अयोग्य थियौँ, अब हामी क्रिस्टमा योग्य ठहर्यौँ. अब हामी पापी होइन, अब हामी अधर्मी होइन, अब हामी क्रिस्टमा धर्मी हो. त्यसले हामी सबैजना मिलेर क्रिस्टको शरीरमा एकतामा के भने एकतामा आएर शान्तिमा आएर हामी परमेश्वरको वचनमा खडा रहेर अरूलाई सुसमाचार सुनाउने क्रिस्टको राखो बाल्ने होइन, क्रिस्टको सुसमाचार राखो बाल्ने व्यक्ति हामी हुनु पऱ्यो. ज्योति छर्ने व्यक्ति हामी हुनु पऱ्यो भने त्यस्तो सम्झौता गर्ने व्यक्तिको हुनुपर्छ. तर लडाइँ झैझगडा फातफुत मतभेद होइन, यो तर्क वितर्कमा समय बिताउने होइन. तपाईँलाई आफ्नै तरिकाले ठिक लाग्छ, तपाईँ त्यही तरिकाले गर्नुहोस्. अर्कोलाई अर्कै तरिकाले ठिक लाग्छ, तपाईँ त्यही तरिकाले गर्नुहोस्. बाइबल कुरालाई मान्नुहुन्न भने तपाईँ त्यही तरिकाले गर्नुहोस्. तपाईँ बत्तीसमा पछि पनि प्रभु दिनुहोस् बेटर. तपाईँ होइन मलाई बत्तीसमाभन्दा अगाडि प्रभु दिन मन छ, म बुलाई सबै कुरा धर्मशास्त्र कुरा सिकाउँछु. म पावलले भने जस्तै मैले तिमोथीलाई सबै कुरा सिकाएँ भनेर होइन, पावलले दुर्गाप्रसाद भन्न सके जस्तै म पनि भन्न सक्छु. भने तपाईँमा हिम्मत, तपाईँमा विश्वास, तपाईँमा त्यो के भनौँ न एउटा निर्धक्क छ भने तपाईँले गर्न सक्नुहुन्छ है. यो कुरा गर्न तपाईँले कसैले रोक्दैन. यति कुरा भन्दछन् यहाँ. यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचरा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिँदैछ अरे. अब मुक्ति पाएको व्यक्तिलाई यो के हुनु भएन, वञ्चित हुनु भएन. उसले क्रिस्टलाई कहिले दोषाउनेन, उसले क्रिस्टको रगतलाई कहिले पनि यस्तो उस्तो भनेन. बरु के हुन्छ, मलाई बचाउनु भयो धन्यवाद प्रभु, मेरो रगतलाई पनि पवित्र पार्नु भयो प्रभु धन्यवाद. अब म दोषी होइन रहेछ प्रभु, म अब निर्दोषी व्यक्ति रहेछ. तपाईँको रगतले मेरो पाप सम्पूर्ण पाप पखालिसकेको छ, मलाई प्रभु होसबाट नरोक्नुहोस् भनेर भन्छ भने नरोकिदिनुहोस्. अब अत यसपदमा हेरौँ. अब प्रभु भोज लिँदा फेरि गर्नुपर्ने कार्य के रहेछ? हरेक मानिसले आफूलाई के गर्नुहोस्, पहिला जाँचोस् म ठिक छु कि छैन, मैले मुक्ति पाएको छु कि छैन, म त्यही प्रभु भोजमा बस्नलाई योग्य छु कि छैन, म त्यही पवित्र छु कि छैन, कि मैले चाहिँ पाप गरेको छु कि छैन, कि मलाई कसैले आएर तैँले पाप गरेको छस्, त अयोग्य छस् भन्छ कि भन्दैन भनेर जाँच्नु पऱ्यो. अनि मात्र त्यसले के गर्नु पऱ्यो, जाँचेर ठिक ठरिएमा खानु पऱ्यो अरे. भनेपछि तपाईँ आफै पापी, तपाईँ आफै के त अन्याय गर्ने व्यक्ति, तपाईँ आफै अरूमाथि शोषण गर्ने व्यक्तिले किन प्रभु लिन्छ? तपाईँले प्रभु नलिन्छ न है. यसले भन्न खोजेको त्यही हो. त्यही भएर तपाईँले आफूलाई म त योग्य अर्थे अयोग्य, म चाहिँ क्रिस्टको रगतमा सहभागी भएको छु अर्थे भएको छैन भनेर दोषाउनुको सट्टा तपाईँले आफूले गर्नुपर्ने काम हो. तपाईँले जान्नुहोस् तपाईँले ठिक भन्नुहुन्छ भने अरूलाई पनि तपाईँले किन ठिक ठहराउने काम गर्नु पऱ्यो. हो कि होइन? एउटा हातले यसरी देखाउँछ भने के छ, बाँकी तिनवटा उनीहरूले आफूले देखाएको हुन्छ. यो कुरामा हामी होसियार हुनु पऱ्यो. हरेक मानिसले आफूले के गर्नु पऱ्यो, पहिलो प्रक्रिया जाँच्नु पऱ्यो, अनि जाँचेर ठिक भएछ भने के गर्नु, दोस्रो प्रक्रिया खानु पऱ्यो, तेस्रो प्रक्रिया के त कचरबाट पिउनु पऱ्यो. अब 29 पदमा हेरौँ है. किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउने छ अरे. अब 29 पदमा हेरौँ त. किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउने छ. युनाइको 12 अघि येशूलाई विश्वास गर्नेले त्यहाँनिर के भनेछ, युनाइको 12 सुसमाचार युनाइको 12 उहाँलाई विश्वास गर्नेले के पाए, सन्तान हुने अधिकार पाए. सुसमाचार पाउने व्यक्तिले येशूलाई चिन्छ चिन्दैन, चिन्छ. सुसमाचार पाएको छ, येशूलाई विश्वास गरेको छ, येशूलाई मुक्तिदाता भनेको छ, हृदयदेखि स्वीकार गरेको छ, सबैको अघि के छ, म पापी हुँ भनेर भन्छ र मलाई कसैले रोक्न सक्दैन, म येशूलाई गरम गर्छु भन्यो भने त्यस्ता व्यक्तिलाई चाहिँ के हुनु गर्नु पऱ्यो, हामीले प्रभु भोज दिनु पऱ्यो है. त्यस्ता व्यक्तिलाई तैँले चिनेको छैन त बरिसमा लिए अनि मात्रै आइज भन्नु मिल्दैन. यो बाइबलको मापदण्ड होइन, त्यो तपाईँको मण्डलीको ढुङ्गी नियम हो है. तपाईँको मण्डलीको के हो, त्यो नचाहिने नियम हो, त्यो परमेश्वरको नियम होइन. तपाईँले जेसुकै भन्नुहोस् त्यो ढुङ्गी नियम हो. त्यो शास्त्री फरिसी सदुकीको नियम जस्तै हो. तपाईँले त्यो आफ्नो मण्डलीमा शास्त्री फरिसी सदुकी नियम नबनाउनुहोस्। प्रभु येशूको नियम बनाउने के असल हो. प्रभु येशूको नियमले त्यही भन्छ कि किनकि प्रभुको शरीरले नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफ्नो दण्ड ल्याउनेछ. यो कसलाई भन्नु थाहा छ, अविश्वासीले क्रिस्टलाई कहिले चिन्ने कोसिस गर्दैन, अविश्वासीले कहिले पनि येशूको नाम मन पराउँदैन, अविश्वासीले कहिले पनि येशूको सुन्न सुन्नै मन परेन, अनि अविश्वासीलाई कहिले पनि येशूको बारेमा के गर्दैन, उसलाई चासै लाग्दैन. त्यस्ता व्यक्तिहरूलाई झुक्केर पनि प्रभु भोज नदिनुहोस् त्यस्तोलाई भनेको. तर यहाँ विश्वासीलाई त भनेको होइन है. अब कतिजनाले के भन्छ भने बालकहरूलाई पनि प्रभु भोज दिने कि नदिने भन्ने कुरा आउला. त्यो बालकले हो म प्रभुमा के छु विश्वास गर्छु, मलाई मेरो बाबा आमाले बच्चैदेखिबाट सिकाएको छ, मेरो उमेर पुगिसकेको छ, म येशूमा म विश्वास गर्छु, म येशूलाई ग्रहण गर्छु, अब म प्रभुहरू लिन म सक्छु किनकि प्रभुहरूको म सबै कुरा थाहा छ, म बताउनु पनि सक्छु, म राम्रोसँग भन्न पनि सक्छु भन्यो भने त्यो बालकलाई पनि तपाईँले प्रभुहरू दिन सक्नुहुन्छ. तर त्यो बालकले आफ्नो न्याय गर्न सक्दैन, आफूलाई बचाउन सक्दैन, आफू के छ त एकदम बोल्न नसक्ने अवस्थामा छ, ऊ के भन्न सक्दैन, त्यस्ता बालकलाई जबरजस्ती तपाईँले प्रभु भोज नदिनुहोस् है. यो कुरा पनि हामी देख्न सक्छौँ. कसले भन्छ बालकलाई पनि प्रभु भोज नदियो भन्ने कुरा छ, कसले भन्छ बालकलाई नरोक स्वर्गको राज्य यिनीहरूकै हो भनेर पनि प्रभु भोज दिएको कुरा हामी देख्न सक्छौँ. अझ मैले सुनेको यात्री दिवानको चर्चमा त के गर्छन् रे,
बालकहरूलाई पनि बलिसमा दिन्छन् भन्ने अस्ति एउटा होइन हाम्रो एउटा सेमिनारमा प्रश्न आएको थियो, मलाई थाहा थिएन, तपाईँले गएर गायिका रिन्यूलाई सोध्नु न, उहाँ अब त्यस्तो खतरा मान्छे मलाई थाहा भएन, मरको कुरामा बोल्ने मलाई के छैन, यो ठिक छैन भने हामीले के गरेर यसलाई उत्तर दिने काम गऱ्यो। उहाँले के गर्छ त बलिसमा दिन उहाँको मण्डलीले होइन विशेष गरी यातिन दिवानको मण्डलीलाई भन्दैछ मान्छेले, मलाई थाहा छैन, यहाँ यातिन दिवानको मान्छेहरूले सुन्नुहुन्छ होला, तपाईँले यसको उत्तर दिने काम गर्नु होला, किन हो कसो हो तपाईँले भनिदिनु होला, त्यहाँ बालकहरूलाई पनि छ रोकेको छैन, भर्खरै पाएको बच्चालाई पनि बलिसमा दिइरहेको छ भनेर भन्थ्यो, त्यो कतिको सही हो कतिको गलत हो मलाई थाहा छैन, अब बाइबलमा हामी त्यो कहीँ पनि त्यस्तो कुरा देख्दैनौँ होइन, त्यो कहाँको नियम हो कहाँको कानुन हो के को शिक्षा हो त्यो हामी जान्दैनौँ, त्यही त यो उहाँहरू आफूले के होस् त उत्तर दियोस्, परमेश्वरले यसको के न्याय गरोस् है, हामीले भन्नुपर्ने कुरा यही नै हो। यहाँ भन्छन् 29 पदमा, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसै त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ भन्छ। हेर्नुहोस् है, अब रोमी 8 एक पल्टौँ त हाम्रो नेपाली बाइबल अनुसार के भन्छ, ढोका चुकु लाग्यो आठको एक, यसले यसो भन्छ है, यसकारण अब क्रिस यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन भन्छन्। अब तपाईँ आफै गर्वसाथ के भन्नुहुन्छ, क्रिसमा भएकोलाई दण्डको आज्ञा छैन भने भन्नुहुन्छ है, है के भन्छन् त हेर्नुहोस् त्यहाँ रोमी 8:1 अब क्रिस यीशुमा भएकालाई दण्डको आज्ञा छैनन् भने तपाईँ गर्वसाथ भन्नुहुन्छ न भन्नुहुन्छ भने, अब यहाँ हेर्नुहोस् त के भन्छन्, यहाँ किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ भन्छ। अब यहाँ विश्वासीले खाएको कुराले के दण्ड आउँछ त है, अब हामीले नेपाली बाइबललाई हेर्छौँ भने के भन्छ यहाँ, अब क्रिसमा भएकालाई दण्डको आज्ञा छैन भन्छ, अङ्ग्रेजीमा हेऱ्यो भने अझ तिमीले के गर्छ यसबाट बच्नलाई अझ कठोर मिहिनेत गर परिश्रम गर भनेर अङ्ग्रेजी बाइबलले भन्छ, नेपाली बाइबललाई यहाँ अलिक हामी त्रुटी देख्न सक्छौँ गल्ती देख्न सक्छौँ है, तर यहाँ हामी हेर्छौँ यही कुरालाई यहाँ के भन्छ, यहाँ दण्ड ल्याउँछ भन्छ। अब क्रिसलाई पाएको व्यक्ति मुक्ति पाएको व्यक्तिले प्रभु होस् खान दण्ड आउँछ भनेर त आउँदैन। पहिला मैले आजभन्दा 4-5 अगाडि म भर्खरै विश्वासमा अगाडि बढ्दा मलाई कसैले के भने त बाबु तपाईँले बलिसमा लिनु भएको छैन, तपाईँले प्रभुहरू नलिनुहोस् तपाईँलाई रोग लाग्छ अरे, हेर्नुहोस् त तपाईँको शरीरमा खडिरा आउँछ भनेर पनि डर देखाएको थिएँ मैले, के रहेछ त प्रभु होस् भनेर मलाई के भयो त उत्सुकता जाग्यो हो, मैले सोचेँ ठुल्ठुलो मासु खान पाउँछ होला, ठुल्ठुलो भातहरू के खान पाउँछ होला भन्ने मनमा आयो, खाइनु नि त एकचोटि के हुनु रहेछ त भनेर मैले चेक गर्नु लाग्यो, आँखीमा के छ म मुर्छा परेर हाँसेँ, एउटा सानो रोटी अनि जुस त्यो भए के छैन रहेछ, अनि खाएँ डर पनि लाग्यो, अनि कतिले कहिले त्यो पुल पनि टर्नुहुन्न भनेर त्यस्तो सुनाउँथ्यो, मलाई डर लागेको थियो, अनि मैले प्रभुलाई क्षमा पनि मागेँ, अनि तर हेर्नुहोस् त यो सबै के रहेछ मान्छेको नौटङ्की मान्छेको मनगन्ते कुरा मान्छेको आफ्नै के रहेछ यो होइन भनौँ न एउटा मान्छेको के रहेछ त्यो अरू कुरा चाहिँ तल्लो लेभलमा पुऱ्याउने होइन तल्लो स्तरमा घटाउने कुरा रहेछ, त्यस्ता बखमफुसे कुराहरूपट्टि हामी नलागौँ। त्यही भएर यसले के भन्छ भन्दा क्रिसमा बाँचेकाहरूलाई मुक्ति पाएका व्यक्तिहरूलाई क्रिसमा ग्रहण गरिसकेको मुक्ति पाएको म चाहिँ अब यो कुरा त वञ्चित हुन्न भने त्यस्ता व्यक्तिहरूलाई प्रभुभोजबाट किन त है बाहिर नपढाउनु होला है, प्रभुभोज दिनु के छ यो आवश्यकता छ। अर्को कुरा म भन्छु, हाम्रो विशेष गरी सेवकायमा हामीले देखेका हौँ हामीले जतिलाई बलिसमा दियो तिनीहरू कोही पनि मण्डलीमा छैन, हेर्नुहोस् है जतिलाई बलिसमा दियो अनि प्रभुभोज दियो नि तिनीहरू कोही पनि मण्डलीमा छैन, बरु हामीले बलिसमा नदिकन जतिलाई प्रभुभोज दियो पहिले कुरा सिकाए तिनीहरू मण्डलीमा छन्, हेर्नुहोस् त यो कस्तो अचम्भको कुरा त, तपाईँहरू भन्नुहुन्छ बलिसमा दिएपछि प्रभुभोजमा भएका व्यक्तिहरूले मण्डलीमा धेरै हुन्छन्, तर हामीले गरेको सेवकायमा हेर्नुहोस् यो ठिक उल्टो भइरहेको छन्, हामीले जे सिकाएका छौँ त्यस्तै भइरहेको छौँ, प्रभुभोज हामीले होइन के गर्छ त बलिसमा नदिएकालाई पनि दिन्छौँ, हामी सिकाउँछौँ भन्छौँ हामी उहाँलाई उत्साह दिन्छौँ, अनि जतिजनाले प्रभुभोज लिनुभएको छ तिनीहरूले हाम्रो सेवकायमा अगाडि छन्, तर जतिजनालाई हामीले होइन तपाईँले यो बलिसमा लिनुहोस् भनेर भन्छौँ उनीहरू रिसाउँछन् ठुस्किन्छन् त्यस्ता व्यक्तिहरूले मण्डलीमा छैन, त्यही भएर यो जबरजस्ती लागू गर्नु के हो यो पनि एउटा गलत हो है, हामीले भनिदिने हो जतिजना छ नि बलिसमा लिएर खानुहुन्छ भने राम्रो, बलिसमा नलिकन खानुहुन्छ भने हामी के गर्दैन हामी तपाईँले गलतार निकालेर हाम्रो मण्डलीमा स्वागत छौँ भने हामी उहाँलाई सहजेको छ स्वीकार्छौँ है, यो क्याल्भरी च्यापलको नियम होइन यो परमेश्वरको पवित्र बाइबलको नियम हो, यो कुरा हामी बुझ्नुपर्छ। यहाँ भन्छ 30 यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्लभ र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन् भन्छन् है, यसरी विवाद मतभेद गर्ने कुराको बारेमा भन्दैछन्, तर हामी साँच्चै आफैलाई जाँचेका छौँ भने हामी के हुँदैनौँ न्यायमा पर्ने छैन भन्छ, न्याय के थाहा छ यहाँ दुईवटा न्यायको कुरा गर्छन्, भीमसीताको कुर्सी र महान सेतु सिंहासन, महान सेतु सिंहासनको न्याय के हो त्यो क्रिस्टलाई नचिनेका व्यक्तिहरू दण्ड पाउने व्यक्तिहरूको लागि हो भने मुकुट र इनाम पाउने त्यो विश्वासीको लागि जुन चाहिँ के हो बिमासिता कुर्सी हो भनेर भन्दछन्, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई के गर्नुहुन्छ उहाँले अनुशासन गर्नुहुन्छ ठिक शिक्षामा राख्नुहुन्छ ताकि संसारसँग हामी किनौँ दोषी नठहरौँ, येशूलाई विश्वास गरेका व्यक्ति येशूमा मुक्ति पाएको व्यक्ति कहिले पनि के हुन्न दोषी हुन्न, तर के हुन्छ ऊ निर्दोषी हुन्छ उसको पापहरू पखालिएको हुन्छ भन्दछ,
तेरा तपाईले मैले दोषी ठहरे भन्ने काम नगरौँ, कसैलाई अपराधी नभनौँ, प्रभुहरूबाट हामी किन होइन बिल्कुलै उनीहरूलाई वञ्चित नगरौँ। त्यतिस पदले भन्छ, यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। अब धेरै समूह छ भने त तपाईँले पर्खनु पनि के छ, गाह्रो छ, तर थोरै छ नि सकेसम्म के त पर्खेर प्रभुको सम्झना गर्दै, धन्यवाद दिँदै, भजन कोरस गाउँदै, होइन प्रार्थनामा समय बिताउँदै, पश्चाताप गर्दै, होइन विभिन्न तरिकाले के गर्न सक्छौँ, हामी सबैजना एकसाथ भेला भएर हामी प्रभु भोजमा सामेल हुन सक्छौँ। 34 पद भन्छ, यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्। भोगलाई छ भने कहाँ खानु पऱ्यो, घरमा खानु पऱ्यो, नत्र भने मनले नखानु रे, न त एकसाथ भेला हुँदा तिमीहरूको दण्डको भागी हुनेछौ। अब कुन दण्डको भागी हुनेछौ, नचाहिने नियम बनाउने, कानुन बनाउने, अरू दुःख दिने त्यस्ता व्यक्तिहरू दण्डको भागी हुनेछौ। अब तपाईँ मण्डली, हामी सबै मण्डली आफूले आफूलाई जाँचौँ, हामी आफूले आफूलाई के गरौँ, न्याय गरौँ, तपाईँ र म त्यो दण्डको भागी हो कि होइन, तपाईँ म त्यो दण्डको भागीबाट बाँचेको छौ छैन, आफूले आफूलाई के गरौँ, न्याय गरौँ। यहाँ त्यही भन्दछ, हेर्नुहोस् त के भन्छन्, म फेरि पढिदिन्छु है 33 पद 34 पद। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, न त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अहि कसलाई तपाईँ कसलाई प्रभु लिन मिलेन भनेको, 32 नलिएकोलाई प्रभु लिन मिलेन भन्ने थियो है। अब यहाँ के भन्छन् हेर्नुहोस् त, एकसाथ भेला हुँदा को चाहिँ दण्डको भागी हुनेछौ र, जसले नियम कानुन बनाउँछ, जसले फाइफुटी लाउँछ, होइन चाहिने नचाहिने नियम बनाउँछ, त्यही नै दण्डको यहाँ के छ, योग्य हुनेछौँ। त्यही र यो होसियार हुन पर्ने कुरा हामी देख्न सक्छौँ। अरू कुराहरू विषयमा म एउटा निर्देशन दिनेछु भन्छ है। परमेश्वरको महिमा भएकोस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ, अनि यो प्रार्थना सकिने बित्तिकै हामी हाम्रो के छौँ, प्रभु भोजमा हामी सामेल हुनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आदरण प्रशंसा चढाउँछौँ। प्रभु आज हामी तपाईँको वचनबाट हेऱ्यौँ प्रभु भोज भनेको के हो, आज धेरैजनाले बुझेका छैनन्, जानेका छैनन्, बुझ्ने मन हृदय दिनुभएको होस्। विवाद र झगडा गर्ने होइन प्रभु, तर तपाईँमा एकता र शान्तिमा आउने र बाइबलले के भन्दछ भन्ने कुरामा निष्कर्षमा आउने तपाईँका जातिहरू तपाईँले खडा गर्नुभएको सन्तलाई प्रार्थना गर्छौँ प्रभु। उनीहरूले प्रभु भोजको वास्तविक अर्थ बुझ्न सकेको सन्तलाई प्रार्थना गर्छौँ प्रभु। अनि तपाईँ परमेश्वरले काम गरिदिनुहोस्, अनि प्रभु भोजमा उनीहरूले क्रिस्टको जन्म, मृत्यु र पुनरुत्थानको सम्झना गर्न सकेको होस्, मृत्युको घोषणा गर्न सकेको होस्, ऱ्याप्चर हुँदैछन् तत्काल भन्ने कुराको बारेमा बताउन सकेको होस्, र जागरुक र त्यो जनचेतना र त्यो चेतावनीहरू दिन सकेको होस्, र आफ्ना व्यक्तिहरूलाई सचेतना जागरुक गर्नलाई खडा हुन तपाईँले सहायता गर्नुभएको सन्तलाई प्रार्थना गर्छौँ। दोस्रो आगमन, हजार वर्षको राज्य, नयाँ स्वर्ग, नयाँ पृथ्वी कुराहरू बताउन तपाईँले सहायता गर्नुभएको होस्। अनि जतिले सुनेका छन्, जतिले सुनेका छैनन्, उहाँहरूको न्याय अवश्य हुन्छ, विश्वासीको पनि अविश्वासीको पनि हुन्छ भन्ने कुरा तपाईँले बताइदिनु भएको सन्तलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। अनि जतिले मण्डलीमा नियम बुझेका छैनन्, आफ्नो ढिपी गरेका छन्, उहाँको हृदयमा तपाईँले काम गरिदिनु भएको होस्, अनुशासन ल्याइदिनु भएको होस्, र तपाईँको बाइबलले नियमको शिक्षा लागू गरिदिनु भएको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दन आशिष येशु प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।